चित्तरञ्जनले बाल साहित्य अनि आफ्नै स्वलेखनका साथै धेरैवटा कृतिहरू अनुवाद पनि गरेका छन्। उर्दू साहित्यकार उमर खैयामको कविता 2007 सालमा मातृका छन्दमा अनुवाद गरेदेखि म बिबी शाहको उसैको लागि, दुर्गालाल श्रेष्ठको इन्कलाबको पच्चापदेखि हालसालै पनि भरतहरिको तीन शतक मध्ये बैराग शतकको 100 कविता नेपाल भाषामा अनुवाद गरेका छन् भने त छन्। पहिले त मलाई सुरुमा एकचोटि मलाई के लाग्थ्यो भने म त नेवार हुँ है, नेपाली पनि बुझ्ने भयो। मलाई के लाग्यो भने कतिपय नेवारी साहित्य चाहिँ नेवारी नबुझ्ने नेपालीले बुझ्दैन, र नेपाली साहित्य पनि नेवारले बुझ्दा पनि कतिपय हाम्रा नेवार आइमाईहरू त्यो बेला भनौँ न ले बुझ्दैनन् भने नेवारीको नेपाली पनि नेपालीको नेवारीमा अनुवाद गरेर गर्न पाए दुवै पक्षको साहित्यको रस स्वादन गर्न पाउला भन्ने विचार थियो। त्यो विचारबाट मैले सुरु गरे हो। त्यसमा सुरुमा मैले पहिलो अनुवाद गरेको धुसा सामीको गङ्की अनुवाद हो नेवारी भाषाबाट नेपालीमा। त्यसपछि म विवसाहको गरेँ, तर त्योलाई मैले कन्टिन्यू गर्न सकिनँ किनभने त्यो एउटा व्यक्तिले गरेर साध्य नहुने काम रहेछ, त्यो एउटा कुनै संस्थाले गर्नुपर्ने जस्तो मलाई लाग्यो। तर पछि चाहिँ के हो भने अनि त्यही पनि पछि गरेँ, जस्तो कि मैले यो संस्कृतबाट चाहिँ मुद्रा राक्षस र नाटक अनुवाद गरेर चाहिँ म मुस्ताङ छँदा थिएँ। मुस्ताङमा काम के भएन, त्यो दुईवटा किताब मैले एमए पढ्ने भनेर कोर्स लिएर गएको थिएँ, त्यो पढेपछि मलाई अब अनुवाद गर अब काम छैन भनेर अनि अनुवाद गर्न थालेँ है। त्यसपछि दुर्गालालको एउटा कविता निस्क्यो 46 सालको आन्दोलनमा, मलाई बडो राम्रो लाग्यो। बडो राम्रो लागेपछि ल दुर्गालाल म अनुवाद गरौँ है भनेर मैले अब त्यसलाई अनुवाद गरेँ। त्यसपछि चाहिँ यो चित्तधर हृदयको चाहिँ यो नाम महाकाव्य त्यसलाई चाहिँ अनुवाद गरेँ। पहिले त्यसलाई अङ्ग्रेजीमा अनुवाद गर्ने कुरा उठ्यो नेपाल भाषा एकाडेमी भन्ने गठन भएपछि। त्यसलाई अनुवादको निमित्त पद्यबाट अनुवाद गर्नुको निम्ति हाम्रो तीर्थराज तुलाधर मेरो मित्र हुनुहुन्थ्यो, उहाँ अहिले बित्नुभयो, उहाँलाई अनुवादको निम्ति अनुरोध गर्यो। उहाँले चाहिँ अङ्ग्रेजीमा पद्यमा नै ट्रान्सलेसन अनुवाद पनि गर्नुभयो र उसले अनुवाद गर्दाखेरि मलाई कसो कसो अब नेवारीको अङ्ग्रेजीमा भएपछि नेपाली पनि हुनु बेस होला नि वा भने मलाई आफ्नै मनमा लागेपछि र अनि साथीभाइहरूसँग सरसल्लाह गर्दाखेरि गरौँ त गरौँ भन्ने जस्तो आएर मैले यो पनि भनौँ यो अलिक ठुलै हो लामै हो यसलाई गर्नु मलाई वर्षौँ लाग्यो बुझ्नुभएन। अब झन्डै कति पेज छ भने यो किताब कविता मात्रै हिसाब गर्दाखेरि पनि 367-368 पेज छ। विक्रम सम्बत 2013 सालदेखि जागिरे भएका चित्तरञ्जन परराष्ट्र गृह शिक्षा र कृषि मन्त्रालयका विभिन्न विभागमा काम गर्दै 2048 सालमा 60 वर्षे उमेरमा अवकाश पाए। त्यसको केही वर्षपछि 2051 सालमा उनी निर्वाचन आयुक्त भए र त्यसको अवकाशको 3 वर्षपछि नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको प्राज्ञ बने 2056 साल। उनी जहाँ गए जसरी भए पनि केही गरे, जे गरे सोचेरै गरे, सायद त्यसैले सन्तुष्ट छन् उनी। म त बुझ होइन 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 म चाहिँ चित्तरञ्जन नेपाली पढ्नु चाहिँ नारायण प्रसाद राजभण्डारी पनि मैले आफ्नो एउटा म सन्तुष्ट छु। मैले जागिर खाने बुझ्दैन, मान्छेले जागिर खाँदाखेरि दुईवटा सोचाइ हुन्छ, एउटा टपमा पुग्ने मैले भएपछि टप बनाएँ त्यो बेला सचिव हो मन्त्री होइन होइन पछि आएर मुख्य सचिव भने खडा भयो है। मैले कि त एउटा मेरो सपना के हुन्छ मुख्य सचिव भने, अर्को के हुन्छ भने मेरो चाहिँ 60 वर्षसम्म एउटा भर्टिकल भयो एउटा चाहिँ होराइजन्टल भनौँ न यो म माथि विभिन्न कारणले गर्दाखेरि टपमा पुगिनँ, अतिरिक्त सचिवसम्म भएँ, सचिव कायम मुकायम मात्र भएँ, तर मैले यताबाट चाहिँ 60 वर्ष पुरा गरेँ भनेपछि मैले आफ्नो सर्भिस चाहिँ मा असन्तुष्ट गर्नुपर्ने स्थिति भएन। अब साहित्यिक कुरामा भनौँ है भनौँ मैले यत्रो कदर बस्नु गरेँ, मलाई विभिन्न पुरस्कारहरू पाएँ, मैले मदन पुरस्कार पाएँ भनौँ न, विभिन्न अरूहरू पनि पुरस्कार पाएँ, भीमसेन थापा पुरस्कार पाएँ, नैले पनि पुरस्कार दियो, दिनेहरूले सबले दिए, त्यो पनि मेरो निम्ति सन्तोषकै कुरा हो है। त्यसैको कारणले म एकाडेमीमा भएँ किनभने नेपाल साहित्यले साहित्यकारले हुने सबभन्दा ठुलो ठाउँ नै पुग्ने ठाउँ त्यही हो, त्यहाँ पनि म पुगेँ है। यताबाट आएर मलाई फेरि भनौँ न जागिरमा मेरो संवैधानिक परिषदलाई सचिव हुनु पाएन त त्यसको सब्स्टिच्युटमा भनौँ मैले संवैधानिक परिषद निर्वाचन आयुक्त पनि भएँ है।
अब यता बचाइ मैले केही वर्ष ड्रामामा पनि काम गरेका थिएँ भनौँ न आठ दस वर्ष पन्ध्र बिस वर्ष नाटकमा भाग पनि लिएँ त्यसमा पनि भनौँ न दुई चारजना बडो तारिफ गरेका थियो प्रशंसा गरेका थियो जस्तै बालचन्द शर्माले तिम्रो नाटक बडो राम्रो लाग्यो भने त्यो नै मलाई खुसी हो त्यसमा पनि सन्तुष्ट मलाई चाहिँ भने मेरो आफ्नो कुनै फिल्डमा चाहिँ क्षेत्रमा चाहे त्यो चित्तरञ्जन नेपालले गरेको लेखनकारमा होस् चाहे त्यो नारायण प्रसाद राजभण्डारले चाहिँ गरेको गभर्मेन्ट सर्भिसमा होस् म चाहिँ सन्तुष्ट छु।